आउँदो आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट तयारका लागि अर्थ मन्त्रालयले विभिन्न समय सीमा सहितको कार्यतालिका तयार पारेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र बजेट तर्जुमा दिग्दर्शनमा भएको व्यवस्था अनुसार मन्त्रालयले बजेट क्यालेन्डर तयार पारेको हो। कार्यतालिका अनुसार यही चैत 19 देखि 24 गतेसम्म राष्ट्रिय योजना आयोगमा बजेटको नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। विभिन्न मन्त्रालय मातहतका विभागलाई बजेट तर्जुमा सम्बन्धमा पोलिसी पेपर तयार गरी चैत 20 गतेसम्म पेश गर्न भनिएको छ। चैत 21 गतेदेखि अर्थ मन्त्रालय अन्तर्गतको राजस्व व्यवस्थापन महाशाखाले राजस्व परामर्श समितिसँग सम्बन्धित काम थाल्नेछ भने जेठ 1 गतेसम्म बजेट वक्तव्यको मस्यौदा तयार भइसक्नेछ। जेठ 13 गतेसम्म अर्थ मन्त्रालयले आर्थिक विधेयक विनियोजन विधेयक र बजेट वक्तव्यलाई अन्तिम रूप दिइसक्नेछ। आर्थिक सर्वेक्षण संस्थानको प्रगति विवरण र मन्त्रालयको प्रगति विवरण जेठ 14 गते संघीय संसदका दुवै सदनमा पेश हुनेछ भने जेठ 15 गते बजेट सार्वजनिक हुनेछ।